कर्णाली प्रदेशमा विगत सात वर्षको अवधिमा सातवटा सत्ता गठबन्धन फेरिए नेपाली काङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्रले एकअर्कासँग अलग अलग गठबन्धन बनाएर सो अवधिमा प्रदेशको सत्ता चलाए पहिलो कार्यकालमा माओवादीका महेन्द्र बहादुर शाही र काङ्ग्रेसका जीवन बहादुर शाहीको नेतृत्वमा तीनवटा सत्ता गठबन्धन बने सुरुमा एमाले र माओवादी बीच पार्टी एकीकरण हुँदा माओवादीका शाहीले मुख्यमन्त्री भएर साढे वर्ष सरकार चलाए ਨੇਕਾਪਾ ਵਿਵਾਜਿਤ ਹੁੰਦਾ माओवादी काङ्ग्रेस र एमाले माधव नेपाल समूह बीच अर्को गठबन्धन भएर केही समय फेरि उनैले सरकार चलाए साहीको राजीनामा पछि काङ्ग्रेसका शाहीको नेतृत्वमा पुनः काङ्ग्रेस माओवादी र समाजवादी पार्टीले तेह्र महिना गठबन्धन सरकार चलाए गठबन्धन फेर बदल हुने क्रम चाहिँ दुई हजार उनासी सालको चुनाव पछि पनि रोकिएन काङ्ग्रेस र माओवादीले मिलेर चुनाव लडे पनि एमाले तथा माओवादीले मिलेर सरकार गठन गरे एमाले र माओवादी गठबन्धन पनि you एक डेढ महिनामै टुटेपछि फेरि माओवादी अनि काङ्ग्रेस मिलेर तेह्र महिना सत्ता चलाए गत फागुनमा बनेको माओवादी र एमालेको गठबन्धन असार महिनामै भत्किएपछि अहिले केन्द्रमा जस्तै कर्णाली प्रदेशमा पनि काङ्ग्रेस र एमाले मिलेर सरकार चलाइरहेका छन् सत्ता केन्द्रित राजनीतिविद सङ्घमा भइरहने गठबन्धन फेरबदलको असरले कर्णाली प्रदेशमा पनि छोटो समयमै महेन्द्र बहादुर शाही जीवन बहादुर शाही राजकुमार शर्मा र यमलाल कडेल चार जना मुख्यमन्त्री र सत्तालिस जना मन्त्री बनेका छन् सङ्घमा दलहरू बिच बन्ने राजनीतिक सहमतिको असर प्रदेश नेतृत्व बीचको व्यक्तित्व टकराव सत्ता केन्द्रित राजनीतिले गर्दा गठबन्धन बन्ने र भत्किने गरेको हो सत्ताका लागि छोटो समयमै गठबन्धन बन्नु र भत्किनुको दोष निर्वाचन प्रणाली भएको यो क्षेत्रका जानकारहरू बताउँछन् सरकारको कार्यशैली सहज र सेवा प्रवाह चुस्त बनाउने परिकल्पना गरेको प्रदेशको व्यथितले आम नागरिकमा भने प्रदेश मोह सकिँदै गएको छ राजनैतिक दलले नेता कार्यकर्ता व्यवस्थापनको थलो बनाइदिँदा सङ्घीय अभ्यासमा नै गम्भीर प्रश्नहरू उठ्न थालेका छन्